Hello everyone, this is part 2 of Myasthenia Gravis. Last video चाहिँ अलिकति धेरै नै ठुलो भइरहेको थियो, त्यसै कारणले we have made this video on the second part. Just we'll be summarizing the investigation portion and we'll also be talking about the treatment. And next video we'll be talking about Lambert-Eaton myasthenic syndrome and we'll be differentiating it from the myasthenia gravis. सो वाट आर द इन्भेस्टिगेसन जुन हामीले गर्छौँ भन्दाखेरि वान अफ देम वाज एट्रोफोनियम टेस्ट होइन. यसको बारेमा चाहिँ डिटेलमा मैले भनिसकेको छु. के बुझ्नु पऱ्यो भन्दाखेरि इट हेज अ रिस्क अफ कोलोनर्जी क्राइसिस. त्यस कारण इट हेज बिन रिप्लेस बाई अ न्यू टेस्ट जसलाई हामी आइस प्याक टेस्ट भनेर भन्छौँ. अब आइस प्याक टेस्टमा चाहिँ के हुन्छ, इट इज अ स्क्रिनिङ टेस्ट अफ चोइस इन लो रिसोर्स कन्ट्रिज है. त्यसमा चाहिँ अर्को इन्भेस्टिगेसन भनेको चाहिँ के हो, हामी वी चेक फर एन्टी एस्टाइलकोलिन रिसेप्टर एन्टिबडिज इन द ब्लड. इट इज अ मोस्ट स्पेसिफिक टेस्ट बिकज वी आर डिरेक्टली हन्टिङ डाउन फर द एन्टिबडिज विच आर टार्गेटिङ द एस्टाइलकोलिन रिसेप्टर्स. बट यसको चाहिँ डिसएडभान्टेज के हो भन्दाखेरि लिमिटेसन के छ भन्दाखेरि दिस एन्टिबडिज आर नट कोरिलेटिङ विथ द सिभिरिटी एन्ड इफ द एब्सेन्स अफ एन्टिबडिज छ भनेपछि इट डज नट रुल आउट माइस्थेनिया ग्रेभिस क्या. सो माइस्थेनिया ग्रेभिस हुनलाई यो एन्टिबडिजहरू पोजिटिभ हुनै पर्छ भन्ने चाहिँ छैन. बिकज द पर्सन क्यान अल्सो डेभलप माइस्थेनिया ग्रेभिस बिकज अफ दिस अनदर म्यानिफेस्टेसन द्याट इज कल्ड एज मस्क रिसेप्टर मस्क इन्जाइम. सो मस्क इन्जाइमको बारेमा हामीले कुराहरू वी टक्ड अबाउट LRP4 एन्टिजेन, वी अल्सो टक्ड अबाउट फर एग्रिनको बारेमा नि हामीले कुराहरू. We should know in detail regarding the musk specific tyrosine kinase antigen अनि त्यसको अगेन्स्टमा एन्टिबडी द्याट इज नज एन्टी-मस्क एन्टिबडिजको बारेमा डिटेलमा थाहा हुनुपर्छ. हाउ डु वी डायग्नोस इट. नेक्स्ट कुरा वी अल्सो डिस्कस अबाउट एन्टी-LRP4 एन्टिबडिज. देन वी अल्सो टक्ड अबाउट ऱ्यापिड नर्भ स्टिमुलेसन टेस्ट होइन. सो ऱ्यापिड नर्भ स्टिमुलेसन टेस्टमा चाहिँ देयर इज एन इलेक्ट्रोडेक्रिमेन्टल रेस्पोन्स भनेर चाहिँ याद राख्नु. जसमा वी क्यान सी देयर इज डिक्लाइन इन द ATP. इट इज अल बिकज अकरिङ किन भइरहेछ भन्दाखेरि देयर इज डिक्रिज इन द एक्टिभिटी सोन बाई द प्रिसिनेप्टिक एस्टाइलकोलिन नर्भ टर्मिनल. ठिक छ. द नेक्स्ट इन्भेस्टिगेसन द्याट वी वर डुइङ वाज सिङ्गल फाइबर इलेक्ट्रोमायोग्राम. सो सिङ्गल फाइबर EMG भनेको इट इज द मोस्ट सेन्सिटिभ इन्भेस्टिगेसन टेस्ट. यसको बारेमा चाहिँ मैले यहाँ डिटेलमा यो डायग्रामबाट भनेको थिएँ होइन. सो यु सुड नो अबाउट द फेनोमेना अफ जिटर. त्यसको बारेमा थाहा हुनु पऱ्यो. सो यसमा चाहिँ हामी सिङ्गल मोटर युनिट लिन्छौँ. सिङ्गल मोटर युनिट भनेको मसल फाइबर र त्यसलाई सप्लाई गर्ने नर्भ टर्मिनल. त्यसपछि वी पुट एन इलेक्ट्रोड ओभर द रिसेप्टर प्रेजेन्ट इन द मसल. त्यसपछि हामीले सबै रिसेप्टरबाट जेनेरेट भएको एक्सन पोटेन्सियललाई नोट गर्छौँ. अनि इफ देयर इज डिफ्रेन्स इन द एक्सन पोटेन्सियल इट इज नोन एज जिटर एन्ड ब्लकिङ. इफ इट इज प्रेजेन्ट देन प्रोभाब्ली यो पर्सनलाई माइस्थेनिया ग्रेभिस छ भनेर भनिन्छ. द नेक्स्ट इन्भेस्टिगेसन चाहिँ यसले हामीलाई डिजिजलाई रुल आउट गर्नलाई त हेल्प गर्दैन. वी हेभ अलरेडी कन्फर्म द डिजिज बट दिस इन्भेस्टिगेसन आर रिक्वायर्ड फर द प्रोग्नेस्टिकेसन क्या एन्ड रिगार्डिङ फर द ट्रिटमेन्ट. सो त्यसमा चाहिँ सिटी टेस्ट गर्नु पऱ्यो रिगार्डिङ फर थाइमोमा. अनि हामीले थाइमेक्टोमी गर्नुपर्छ कि पर्दैन भने यसले अलिकति हेल्प गर्छ. अर्को पल्मोनरी फङ्सन टेस्टहरू गर्नुपर्छ टु चेक फर लङ रिजर्भ बिकज इन पेसेन्ट विथ माइस्थेनिया ग्रेभिस अलरेडी थाइमोमाले कम्प्रेसन गरेर हुन्छ. प्लस माइस्थेनिया ग्रेभिसको कारणले देयर इज अलरेडी डिक्रिज इन द लङ एक्सन होइन. सो बिकज द मसल्सहरू फ्याटिक भइसकेको छ. त्यस कारण वी सुड चेक फर पल्मोनरी फङ्सन टेस्ट टु चेक फर लङ रिजर्भ सो द्याट पर्सनलाई हामीले एनेस्थेसिया दिइसकेपछि कम्प्लिकेसनहरू डेभलप नहोस्. वी सुड डु CT एन्ड MRI अफ हेड टु लुक फर इफ द पेसेन्ट इज ह्याभिङ अकुलर माइस्थेनिया ग्रेभिस टु लुक फर अदर कजेस लाइक इट क्यान बी ड्यू टु स्याकुलर एन्युरिजम इन द पोस्टर कम्युनिकेटिङ आर्टरी विच माइट बी कम्प्रेसिङ द थर्ड नर्भ होइन. सो टु लुक फर अदर कोहेरेन्ट अटोइम्युन डिजिज वी क्यान चेक फर TSH होइन टु चेक फर हासिमोटो एज वेल एज ग्रेभ डिजिज. एन्टिन्युक्लियर एन्टिबडी चेक गर्नु पऱ्यो टु चेक फर SLE. रुमेटोइड फ्याक्टर चेक गर्नु पऱ्यो टु चेक फर रुमेटोइड आर्थराइटिस. वी सुड अल्सो चेक फर HbA1c एन्ड ट्युबरकुलिन सेन्सिटिभिटी टेस्टिङ. किन गर्ने भन्दाखेरि वी सुड गिभ द पेसेन्ट इम्युनोसप्रेसन ड्रग. सो इम्युनोसप्रेसेन्टहरूले यो डिजिजलाई फ्लेयर अप गर्न सक्छ. सो बिफोर इनिसिएसन अफ इम्युनोसप्रेसन एजेन्ट वी सुड चेक फर दिस एजेन्ट है. So now we have summarized all the investigation that we should do for patient of myasthenia gravis. So if any patient comes with clinical suspicion of myasthenia gravis मतलब एउटा पेसेन्ट आउनुभयो he is explaining that डक्टर साहब मलाई चाहिँ एकदमै पहिला एकदम धेरै काम गर्थेँ, आजभोलिमा काम गर्ने एक्टिभिटी कम भएको छ, दिउँसोतिर मलाई झनै बढी गाह्रो हुन्छ काम गर्दाखेरि, अनि आँखामा पनि म राम्ररी हेर्न सकिरहेको छैन, जे पनि हेर्दाखेरि डिप्लोपिया इन्ड्युस भइरहेछ, अनि धेरैजनाले मलाई स्लिपी हेड भनिरहेछ किनभने मेरो म जहिले पनि सुत्या जस्तो अल्छी गरे जस्तो देख्छु भनेर भन्छ क्या. सो यस्तो पेसेन्टहरूलाई what I will do is I will do ice pack test है. So ice pack test गर्दाखेरि this is the first test to be done and if the patient को symptomsहरू improve भइरहेछ भनेपछि the next investigation that I would do is acetylcholine receptor antibody. यदि यो पोजिटिभ आयो भने I would call that patient you are having myasthenia gravis. In case यो नेगेटिभ आयो भने I cannot rule out the patient is not having myasthenia gravis क्या. So I would do next investigation जसमा चाहिँ I would check for anti-mask antibodiesहरू सबै चेक गर्थेँ क्या regarding other antibodies to find out the pathogenesis. अर्को the next if it is negative then the next investigation that I would do is single fiber electromyogram.
this is the investigation of choice. This is the investigation which is the most sensitive investigation in patient with myasthenia gravis. यति सब गरिसकेपछि I would find that the person is having myasthenia gravis. So regarding हामीले investigation कुरा गरिसकेपछि we should know about some of the differential diagnosis. यो पेशेन्टले सेम साइन एन्ड सिम्पटम लिएर आइरहेको छ तर यो सबै टेस्ट गर्दाखेरि नेगेटिभ भयो, देन वान अफ द डिफरेन्सियल डायग्नोसिस इज न्युरास्थेनिया. न्युरास्थेनिया भनेको इट इज सिमिलर, यो पेशेन्टमा साइन एन्ड सिम्पटम्स ह्यापन्स सिमिलर टु माइस्थेनिक फ्याटिक बट देयर इज एब्सेन्स अफ एनी अर्ग्यानिक बेसिस फर द डिजिज क्या. भनेपछि द पर्सन माइट बी म्यालिङ्गरिङ और द पर्सनमा माइट ह्याभ बिन अरू कुनै डिजिज होला विच इज मिमिकिङ द सिम्पटम्स अफ माइस्थेनिया ग्रेभिस है. अर्को देयर माइट बी बोटुलिजम. बोटुलिजमलाई हामीले कन्फ्युज गर्नु हुँदैन किनभने बोटुलिजम इज स्पेसली सिन इन भेरी यङ च्याम्प होइन, एकदम इन्फ्यान्टहरूमा देखिन्छ. अल्सो इट इज सिन इन युजली फिल्म बनाउने मान्छेहरू हुन्छ हिरोहरू, तिनीहरूले चाहिँ बोटुलिनम युज गरेर हुन्छ टु मास्क आउट द रिङ्कल्सहरू होइन. सो बोटुलिनममा चाहिँ के हुन्छ युजली देयर इज अ हिस्ट्री अफ होम डेलिभरी इन अ इन्फ्यान्ट. अनि त्यो होम डेलिभरी पछि के हुन्छ उसको हजुरआमाले उसलाई हनी चटाउनु भयो होइन. सो हनी खुवाएपछि के हुन्छ हनी माइट ह्याभ कन्टेन्ट द स्पोर्स अफ क्लस्ट्रिडियम बोटुलिनम जसले चाहिँ स्पोर्सहरू रिजेनेरेट गरेर त्यसले बोटुलिनम टक्सिन बनाएको हुनसक्छ. अनि यो बोटुलिनम टक्सिन विल प्रिभेन्ट द एसिटाइलकोलिन रिलिज फ्रम द न्युरोमस्कुलर जङ्सन एन्ड द्याट क्यान रिजल्ट इन्टु सिमिलर साइन एन्ड सिम्पटम्स है, जसमा चाहिँ द पर्सन क्यान डेभलप द इन्फ्यान्ट क्यान डेभलप बल्बर पाल्सी. जस कारण बल्बर पाल्सीको कारणले चाहिँ जब पनि यो इन्फ्यान्टलाई फिड गरेर हुन्छ मिल्क होइन, देयर क्यान बी नेजल रिगर्जिटेसन, देयर क्यान बी रिस्क अफ एस्पिरेसन, द चाइल्ड माइट इभन डेभलप निमोनिया, देयर क्यान बी डायफ्रामेटिक प्यारालाइसिस एज वेल. सो ट्रिटमेन्ट अफ चोइस इज एन्टिटक्सिन है. सो हामीलाई इन्भेस्टिगेसन थाहा भयो, यो इन्भेस्टिगेसन चाहिँ हामी कुन सेक्वेन्समा गर्छ त्यो पनि हामीले पढ्यौँ होइन. त्यसपछि हामीले वी अल्सो टक अबाउट द डिफरेन्सियल डायग्नोसिस. लेट अस टक अबाउट द ट्रिटमेन्ट इन पेसेन्ट विथ माइस्थेनिया ग्रेभिस है. सो रिगार्डिङ द ट्रिटमेन्ट द फर्स्ट ड्रग होइन जुन हामीले प्रिफर गर्छौँ द्याट इज एसिटाइलकोलिन स्टेरेज इन्जाइम इनिबिटर. सो यसलाई हामी एन्टिकोलिन स्टेरेजेस भनेर नि भन्छौँ. यसमा पर्ने ड्रगहरू धेरै ड्रगहरू छ क्या होइन. इट पेरिफेरल छ, सेन्ट्रल छ होइन. सो सेन्ट्रलमा काम गर्ने हाम्रो दुईवटा इम्पोर्टेन्ट ड्रगहरू छ क्या जसले न्युरोमस्कुलर जङ्सनमा काम गर्छ. सरी सेन्ट्रल भनेछु, पेरिफेरली काम गर्ने न्युरोमस्कुलर जङ्सनमा काम गर्ने ड्रगहरूमा चाहिँ हामीसँग दुईवटा इम्पोर्टेन्ट ड्रग छ जसमा चाहिँ एउटा इम्पोर्टेन्ट भनेको पाइरिडोस्टिग्माइन हो, अर्को चाहिँ नियोस्टिग्माइन हो है. सो पाइरिडोस्टिग्माइन इज द ड्रग अफ चोइस है. हाम्रै फार्माकोलोजी बुक मा चाहिँ पढ्यो होला नियोस्टिग्माइन भनेर. तर याद राख्नु नियोस्टिग्माइन के हुन्छ, दुवैको एक्सन के हो, दुवैले एसिटाइलकोलिन को लेभललाई बढाउँछ बिकज बोथ द ड्रग आर इनिबिटिङ द इन्जाइम. एसिटाइलकोलिन स्टेरेज इन्जाइमलाई इनिबिट गरिरहेछ त्यसैले एसिटाइलकोलिनको लेभल बढाउँछ. यस नियोस्टिग्माइन इज अ बेटर ड्रग है इन टर्म्स अफ रेस्पोन्स, किनभने यो नियोस्टिग्माइन दिँदाखेरि चाहिँ पेसेन्टको रेस्पोन्स धेरै राम्रो हुन्छ. तर पाइरिडोस्टिग्माइन हामीले किन प्रिफर गर्छौँ किनभने पाइरिडोस्टिग्माइन इज ओरल फर्मुलेसन इज अभाइलेबल, तर नियोस्टिग्माइन इज ओरल फर्मुलेसन अभाइलेबल छैन, इन्जेक्टेबल फर्मुलेसन मात्र अभाइलेबल छ. अर्को कुरा यसले एसिटाइलकोलिनको लेभललाई सिग्निफिकेन्टली बढाउँछ, द्याट क्यान म्यानिफेस्ट विथ कोलिनर्जिक क्राइसिसको पनि रिस्क बढाउन सक्छ. त्यसै कारण वी युजली प्रिफर गिभिङ पाइरिडोस्टिग्माइन. तर याद राख्नु नियोस्टिग्माइन इज द ड्रग अफ चोइस इन केस अफ नियोन्याटल अनसेट माइस्थेनिया ग्रेभिस. ठिक छ. सो एन्ड फर नियोन्याटल एन्ड फर नियोस्टिग्माइन भनेर याद राख्नु. अदरवाइज द ड्रग अफ चोइस इज पाइरिडोस्टिग्माइन. याद राख्नु फाइसोस्टिग्माइन चाहिँ होइन है. सो पाइरिडोस्टिग्माइन भनिरहेको थियो एउटा साथीलाई, उसले चाहिँ फाइसोस्टिग्माइनलाई टिक गरेर लगाइरहेको थियो. इट इज नट द्याट. सो याद राख्नु पाइरिडोस्टिग्माइन इज द ड्रग अफ चोइस इन पेसेन्ट विथ माइस्थेनिया ग्रेभिस. किन एडभान्टेज, वाट आर द एडभान्टेज भन्दाखेरि यसले एसिटाइलकोलिनको लेभल त बढाउँछ तर सिग्निफिकेन्टली बढाउँदैन, सो द्याट द पर्सन इज एट लेसर रिस्क अफ गेटिङ कोलिनर्जिक क्राइसिस. अर्को कुरा चाहिँ यसमा ओरल फर्मुलेसन इज अल्सो अभाइलेबल. बट अर्को कुरा चाहिँ के छ भन्दाखेरि वी क्यान इफ अ पर्सन इज ह्याभिङ एन्टी मस्क एन्टिबडिज है, एन्टी मस्क एन्टिबडिज पोजिटिभ छ भने द पर्सन विल ह्याभ पुवर रेस्पोन्स एन्ड अल्सो देयर विल बी वर्सनिङ अफ द सिम्पटम. त्यसै कारण इफ यु आर गिभिङ पेसेन्ट पाइरिडोस्टिग्माइन 85% अफ द पेसेन्ट विल इम्प्रुभ द सिम्टम्स बट इन रिमेनिङ 15% देयर माइट बी वर्सनिङ अफ सिम्टम. त्यसै कारण वी सुड मोनिटर दिज पेसेन्ट्स. द नेक्स्ट ड्रग द्याट वी आर गिभिङ इज इम्युनोसप्रेसन. अब पेसेन्ट माइस्थेनिया ग्रेभिसको त आउनु भएको थियो, हामीले उहाँलाई एन्टिकोलिन स्टेरेज ड्रग त दियौँ, त्यसले उहाँको सिम्टमहरू त इम्प्रुभ गर्छ बट द के भन्छ रिसेप्टर जुन चाहिँ पहिलेदेखि थियो दे विल स्टिल बी गेटिङ ड्यामेज त भइरहेकै छ होइन. त्यो ड्यामेजलाई हामीले रोक्नलाई के गर्नुपर्छ, इम्युनोसप्रेसेन्ट एजेन्टहरू दिनुपर्छ. यो इम्युनोसप्रेसेन्ट एजेन्टहरूमा मल्टिपल एजेन्टहरू पर्छ. सम अफ देम आर एक्टिभ इमिडिएटली जसमा चाहिँ इमिडिएट रेस्पोन्स हुन्छ. सम अफ आर ह्याभिङ सर्ट टर्म रेस्पोन्स ओभर अ पिरियड अफ मन्थ्स है जसको रेस्पोन्स 1 देखि 3 महिनापछि आउँछ. अर्कोमा चाहिँ के हुन्छ दे आर ह्याभिङ डिलेड रेस्पोन्स जसमा चाहिँ रेस्पोन्स इज अकरिङ 1 year or लेटर है. सो इमिडिएट रेस्पोन्स गर्ने ड्रगहरूमा चाहिँ हाम्रो कुन कुन ड्रग पर्छ भन्दाखेरि इन्ट्राभेनस इम्युनोग्लोबुलिन, अर्को चाहिँ हाम्रो प्लाज्मा फेरेसिस. यो दिज आर द मेथड जसले इम्युनोसप्रेसन क्रिएट गर्छ विच इज इमिडिएट, जसको रेस्पोन्स चाहिँ इमिडिएटली हुन्छ. इमिडिएट रेस्पोन्स हामीलाई कसमा चाहियो त, माइस्थेनिक क्राइसिस भएको पेसेन्टहरूमा चाहियो. ठिक छ. बिकज इन माइस्थेनिक क्राइसिस देयर इज रिस्क अफ रेस्पिरेटरी मसल विकनेस एन्ड बिकज त्यो नहोस् भनेर हामीले प्लाज्मा फेरेसिस ओर
इन्ट्राभेनस इम्युनोग्लोबुलिनहरू दिन्छौँ। अर्को चाहिँ इट क्यान बी गिभन फर रिफ्र्याक्टरी मायस्थेनिया ग्रेभिस। रिफ्र्याक्टरी मायस्थेनिया ग्रेभिस भनेको त्यो केस हो जसमा चाहिँ मेडिसिनहरू हामीले दिइसक्यौँ, स्टिल द पेसेन्ट इज नट रेस्पोन्डिङ भेरी वेल, देयर इज कन्टिन्युस ड्यामेज टु द न्युरोमस्कुलर जङ्सन। सो त्यो कन्डिसनमा हामीले कुन ड्रग दिनु पऱ्यो त? वी सुड प्रिफर प्लाज्माफेरेसिस। द नेक्स्ट इज सर्ट टर्म रेस्पोन्स। सो सर्ट टर्म रेस्पोन्सको लागि जसले रेस्पोन्स चाहिँ 1 देखि 3 महिनामा देखाउँछ। सो 1 देखि 3 महिनामा देखाउने रेस्पोन्समा कुन कुन ड्रग हुन्छ त? जीसीटी भनेर याद राख्ने, जसमा जी स्ट्यान्ड्स फर ग्लुकोकोर्टिकोइड, सी स्ट्यान्ड्स फर साइक्लोस्पोरिन, टी स्ट्यान्ड फर ट्याक्रोनिमस। यो एजेन्टहरूले चाहिँ के गर्छ भने आफ्नो रेस्पोन्स 1 देखि 3 महिनामा देखाउँछ, ठिक छ। अर्को ड्रग छ जसले चाहिँ डिलेड रेस्पोन्स देखाउँछ। यो डिलेड रेस्पोन्स कति सालमा हुन्छ त? 1 सालमा यसले एक्सन देखाउँछ त। यसमा पर्ने ड्रगहरूमा चाहिँ माइकोफिनोलेट मफेटिल हुन्छ एन्ड ए स्ट्यान्ड फर एजाथाइप्रिन है। यो सबै एजेन्टले के गर्छ? इम्युनोसप्रेसन गर्छ एन्ड ग्रेजुअली इट विल डिक्रिज द एक्टिभिटी होइन, द डिक्रिज द हाइपर सेन्सिटिभिटी रियाक्सन एन्ड इभेन्चुअली इट विल प्रिभेन्ट द न्युरोन, इट विल प्रिभेन्ट द न्युरोमस्कुलर जङ्सन लस, त्यसलाई प्रिभेन्ट गर्छ है। अब कुरा आउँछ किन यो डिलेड रेस्पोन्सवाला ड्रगले त 1 सालपछि एक्सन देखाएर चाहिँ किन दिने त? एज वी सी इमिडिएट रेस्पोन्सवाला ड्रग हामीले सबै कन्डिसनमा दिँदैनौँ है, बिकज इट इज भेरी एक्सपेन्सिभ एन्ड इट इज नट अभाइलेबल। सो सर्ट टर्म रेस्पोन्सवाला ड्रग द्याट इज ग्लुकोकोर्टिकोइड, साइक्लोस्पोरिन, ट्याक्रोलिमस इज युजली गिभन के। तर यो ड्रगहरूको साइड इफेक्ट त धेरै छ होइन, त्यस कारणले हामीले सुरुमा यो ड्रग सुरु गर्छौँ होइन। अलङ विथ द्याट वी अल्सो स्टार्ट ड्रग्स लाइक माइकोफिनोलेट एज वेल एज एजाथाइप्रिन, एनी वान अफ देम है। यो दुईवटा मध्ये कुनै ड्रग दिन्छौँ, तर यो ड्रगको एक्सन हुनलाई त टाइम लाग्छ। सो हामीले के गर्छौँ? यो दुवै ड्रगलाई कम्बाइनमा दिन्छौँ होइन, एन्ड ग्रेजुअली एक्सन यो मान्छेमा ग्लुकोकोर्टिकोइडले एक्सन त देखाइहाल्छ, बट ग्लुकोकोर्टिकोइड्सको साइड इफेक्ट पनि हुन्छ क्या। त्यसै कारण त्यो साइड इफेक्टलाई मिनिमाइज गर्नलाई हामीले यो ड्रगहरू एड गर्छौँ एन्ड ग्रेजुअली विल टेपर डाउन द ग्लुकोकोर्टिकोइड, ठिक छ। सो दिस इज वाइ हामीले यो डिलेड रेस्पोन्सवाला ड्रगहरू पनि इन्भेन्ट गरेका छौँ एन्ड दे आर अल्सो गिभन। सो यु क्यान स्टार्ट द पेसेन्ट अन स्टेरोइड्स होइन, एन्ड लेटर यु क्यान एड माइकोफिनोलेट मफेटिल एन्ड आफ्टर 1 year यु क्यान ग्रेजुअली स्टार्ट टेपरिङ डाउन द डोज अफ स्टेरोइड, बिकज स्टेरोइडको आफ्नै साइड इफेक्ट्सहरू हुन्छ। द नेक्स्ट थिङ द्याट वी क्यान डू इन दिस पेसेन्ट इज थाइमेक्टोमी। सो थाइमेक्टोमी इज द ट्रिटमेन्ट अफ चोइस इन दिस पेसेन्ट है। याद राख्नु, द ड्रग अफ चोइस इज पाइरिडोस्टिग्माइन बट द ट्रिटमेन्ट अफ चोइस इज थाइमेक्टोमी। सो थाइमेक्टोमी चाहिँ कसमा गर्ने त? इट इज रेकमेन्डेड इन अल पेसेन्ट अफ मायस्थेनिया ग्रेभिस इन स्पाइट अफ मेडिकल कन्ट्रोल। सो एउटा पेसेन्ट हामी कहाँ हुनुहुन्छ, हि इज बिलोङ्गिङ टु 15 देखि 55 years, हि इज ह्याभिङ जेनरल मायस्थेनिया ग्रेभिस एन्ड उसमा चाहिँ एन्टिमस्क एन्टिबडी चाहिँ नेगेटिभ छ भनेपछि त्यो पेसेन्टमा उहाँलाई हामीले ड्रग दिइरहेछौँ। ड्रग दिँदाखेरि देयर इज भेरी वेल रेस्पोन्स, एकदमै राम्रो रेस्पोन्स छ ड्रगको। स्टिल वी प्रिफर देम टु गो थाइमेक्टोमी, किनभने हि हेज टु अन्डरगो मेडिकेसन फर हिज लाइफ टाइम क्या। अनि मेडिकेसन लाइफ टाइम खायो भने के हुन्छ, त्यो मेडिकेसनको साइड इफेक्टहरू हुनसक्छ क्या। एन्ड इफ वी डु थाइमेक्टोमी इन दिस पेसेन्ट, द डोज अफ मेडिकेसन द्याट वी निड टु गिभ इज रिड्युस्ड। त्यसै कारणले चाहिँ देयर इज बेटर प्रोग्नोसिस अफ द इफेक्ट के। सो वी प्रिफर डुइङ थाइमेक्टोमी इन अल द इन्डिभिजुअल इन स्पाइट अफ मेडिकल कन्ट्रोल। सो थाइमेक्टोमी इज मोस्ट युजफुल इन थाइमोमा पेसेन्ट बट इट इज डन इन अल द पेसेन्ट। यो कुरा याद राख्नु। कुन कुन कन्डिसनमा चाहिँ हामी थाइमेक्टोमी नगर्ने त? इफ द एज अफ इन्डिभिजुअल इज लेस देन 15 years, 15 वर्ष मुनिको बच्चामा किन नगर्ने भन्दाखेरि त 15 वर्षको मुनिको बच्चाहरूमा इफ वी डु थाइमेक्टोमी देन इट क्यान रिजल्ट इन्टु इम्युनोडिफिसियन्सी। 55 वर्षभन्दा बुढो मान्छेहरूमा पनि नगर्ने, किनभने अलरेडी थाइमस अर्ग्यान भेस्टिजियल भइहाल्छ। वी से द्याट थाइमसको डिजेनेरेसन 10 to 15 yearsमा सुरु हुन थाल्छ, बट फङ्सनल डिग्रेडेसन अफ थाइमस चाहिँ 55 years अनवर्ड मात्र हुन्छ क्या। सो द पर्सन इज अलरेडी बियोन्ड 55 years भनेपछि थाइमेक्टोमी गरेर केही फाइदा हुँदैन। इफ देयर इज एनी अकुलर मायस्थेनिया ग्रेभिस भनेपछि अब कुनै मान्छेको टोसिस भइरहेछ भनेपछि सर्जरी गर्नु इज मच मोर रिस्कियर क्या यो इन्डिभिजुअलमा। सो द सर्जरी डज नट आउटवे द रिस्क है। यो मान्छेले चाहिँ बरु टोसिस भएर बाँच्न सक्छ, बट सर्जरीको आफ्नै रिस्कहरू हुन्छ। सो यो मान्छेमा चाहिँ सर्जरी गरेर कुनै बढी फाइदा हुन्छ भन्ने छैन। सो द्याट इज वाइ वी प्रिफर डुइङ सर्जरी इन इन्डिभिजुअल इन अल द पेसेन्ट अफ मायस्थेनिया ग्रेभिस हु आर इन बिट्विन 15 to 55 years, हु आर ह्याभिङ जेनरलाइज मायस्थेनिया ग्रेभिस एन्ड दोज हु आर ह्याभिङ मस्क एन्टिबडिज नेगेटिभ, ठिक छ। सो अब म्यानेजमेन्ट गर्दाखेरि लेटेस्ट हामीसँग अकुलर मायस्थेनिया ग्रेभिसको पेसेन्ट आउनुभयो भने द फर्स्ट ड्रग द्याट वी गिभ देम इज पाइरिडोस्टिग्माइन। अनि इफ देयर इज अनसेटिस्फ्याक्ट्री रेस्पोन्स देन वी गो ओभर विथ इम्युनोसप्रेसेन्ट। इफ देयर इज अ पेसेन्ट विथ मायस्थेनिया ग्रेभिस देन वी गिभ पाइरिडोस्टिग्माइन एन्ड वी एडभाइज द पेसेन्ट टु अन्डरगो थाइमेक्टोमी है, प्रोभाइडेड द्याट उसको पल्मनरी फङ्सन टेस्टहरू एकदमै नर्मल छ अनि हामीले उहाँलाई सबै बेनिफिट्सहरू चाहिँ एक्सप्लेन गर्नुपर्छ फर थाइमेक्टोमी। अब थाइमेक्टोमी गर्दाखेरि इफ द पेसेन्ट इज फिट फर सर्जरी देन डु थाइमेक्टोमी, इफ द पेसेन्ट इज अनफिट फर सर्जरी देन गो फर इम्युनोसप्रेसन। इफ थाइमेक्टोमी गर्दाखेरि फिट छ अनि थाइमेक्टोमी गर्दाखेरि एडभान्टेजहरू त्यस्तो सिग्निफिकेन्ट भएन भने यु क्यान गो फर इम्युनोसप्रेसन इभन आफ्टर थाइमेक्टोमी, ठिक छ होइन। बट इफ देयर इज अ पर्सन हु इज ह्याभिङ मायस्थेनिक क्राइसिस देन त्यो पर्सनमा चाहिँ हामीले ट्रिटमेन्टमा इन्ट्राभेनस इम्युनोग्लोबुलिन दिनुपर्छ एन्ड फलोड बाई प्लाज्माफेरेसिस। बट फर्स्ट अफ अल हामीले यो पेसेन्ट अफ मायस्थेनिक ग्रेभिसमा के इन्स्योर गर्नुपर्छ, वी निड टु इन्स्योर द एयरवे। त्यसै कारणले हामीले प्रोफाइल्याक्टिक इन्डोट्रेकियल इन्ट्युबेसन गरेको हुनुपर्छ इन दिस पेसेन्ट।
सो लेट अस टक अबाउट अनदर पेसेन्ट है इन माइस्थेनिक क्राइसिस हामीले ट्रिटमेन्ट डिस्कस गरिसक्यौँ इन पेसेन्ट हु आर ह्याभिङ नियोनेटल ट्रान्जिएन्ट माइस्थेनिया ग्रेभिस सो नियोनेटल ट्रान्जिएन्ट माइस्थेनिया ग्रेभिस भनेको के हो भन्दाखेरि देयर इज अ फिमेल सी इज ह्याभिङ माइस्थेनिया ग्रेभिस अनि युजली अटो एन्टिबडिजहरू कुन सब टाइपको हुन्छ आइजिजी सब टाइपको हुन्छ त्यसले प्लासेन्टालाई क्रस गर्छ एन्ड इट इभेन्चुअली रिचेस द प्लासेन्टा अनि त्यहाँबाट चाहिँ यो फिटसमा जान्छ फिटसमा यो अटो एन्टिबडिजहरूले न्युरोमस्कुलर जङ्सनमा जान्छ एन्ड इन द फिटस विल सी द म्यानिफेस्टेसन अफ माइस्थेनिया ग्रेभिस द्याट इज नोन एज नियोनेटल ट्रान्जिएन्ट माइस्थेनिया ग्रेभिस यो कन्डिसनलाई ट्रान्जिएन्ट किन भनेको किनभने यो अटो एन्टिबडिजहरू बच्चाले आफै प्रड्युस गरेको होइन इन्स्टेड यो अटो एन्टिबडिजहरू चाहिँ आमाको सर्कुलेसनबाट बच्चामा गएको हो बिकज अफ दिस सोल रिजन यो अटो एन्टिबडिजहरूको हाफ लाइफ हुन्छ एन्ड दिस अटो एन्टिबडिज आर गेटिङ डिस्ट्रोइड विदिन अ पिरियड अफ 4 weeks है सो 4 हप्तामा यो बच्चामा आफै अटो एन्टिबडिज डिस्ट्रोय भइहाल्छ क्या सो 4 हप्तासम्मलाई के गर्ने त फर दोज 4 weeks वी हेभ टु प्रेस्क्राइब द चाइल्ड विथ न्यू स्टिगम्यान ड्रप्स है इट सुड बी गिभन एभ्री 4 hourly एन्ड इट सुड बी गिभन अप टु 4 weeks अफ लाइफ ठिक छ सो 4 हप्तापछि अटो एन्टिबडिजहरू आफै डिक्रिज भइहाल्छ त्यसै कारण इट इज अ ट्रान्जिएन्ट डिजिज सो इट इज ह्याभिङ अ गुड प्रोग्नोसिस याद राख्नु न्यू स्टिगम्यान ड्रप्सहरू चाहिँ इट इज अ ड्रग अफ चोइस इन दिस पेसेन्ट्स सो नाउ वी हेभ टक्ड अबाउट द हामीले माइस्थेनिया ग्रेभिसको सबै डिटेलको बारेमा कुरा गऱ्यौँ यो भिडियोज एकदमै इन्टेन्सिभ भिडियो थियो जसमा चाहिँ वी टक्ड अबाउट द प्याथोफिजियोलोजिकल मेकानिजम किन यो एन्टिबडिजहरू नै हामीले चेक गर्छौँ त वाट आर द प्याथोफिजियोलोजी होइन यो इन्भेस्टिगेसन गर्नुको पछाडिको